सरकारले आगामी वर्षको बजेट मार्फत मोटरसाइकलको कर घटाएको छ दुई सयदेखि दुई सय पचास सीसीसम्मका मोटरसाइकलमा सरकारले कर घटाएपछि अब मूल्य पनि घट्ने भएको छ भन्सार दर बजेट भाषण भएको भोलिपल्टदेखि नै कार्यान्वयनमा आउने हुँदा आज जेठ सोह्रदेखि आयात हुने मोटरसाइकलमा घटेको कर लागू हुनेछ कर घटेपछि आयातकर्ताले सोही अनुसार मूल्य समायोजन गर्नुपर्ने हुन्छ सोमबार बजेट भाषण गर्दै सरकारले दुई सयदेखि दुई सय पचास सीसीसम्मका मोटरसाइकलमा अन्तशुल्क घटाएको छ हाल अस्सी प्रतिशत अन्तशुल्क लाग्दै आएकोमा बीस प्रतिशत घटाई साठी प्रतिशत कायम गरेको हो आर्थिक विधेयक दुई हजार अस्सी मार्फत एसेम्बल अनएसेम्बल दुवै मोटरसाइकलमा कर घटाइएको छ दुई सय पचासदेखि पाँच सय सीसीसम्मका सी अनएसेम्बल अवस्थाका मोटरसाइकलमा चालिस प्रतिशत लाग्दै आएकोमा वर्ग परिवर्तन गरेको छ दुई सय पचासदेखि चार सय सीसीसम्मका मोटरसाइकलमा साठी प्रतिशत लाग्ने व्यवस्था गरेको छ यसमा बीस प्रतिशतले कर बढ़ाएको छ चार सयदेखि पाँच सय सीसीसम्मका अनएसेम्बल अवस्थामा साठी प्रतिशत र अवस्था का मोटरसाइकल में अस्सी प्रतिशत लगने व्यवस्था पांच सय सीसी मोटरसाइकल में एक सय प्रतिशत अंतशुल्क ल्यवस्थ निरंतरता द त्यस्तै नेपालमै एसेम्बल गर्नेका लागि दुई सय सीसीदेखि दुई सय पचास सीसीसम्मकामा तीस प्रतिशत भन्सार लाग्ने व्यवस्था गरेको छ तयारी अवस्थाका मोटरसाइकलमा चालिस प्रतिशतलाई निरन्तरता दिएको छ दुई सय पचासदेखि पाँच सय सीसीसम्मका नेपालमा बन्ने मोटरसाइकलमा तीस प्रतिशत मात्रै भन्सार लाग्ने व्यवस्था गरेको छ तयारी अवस्थाका मोटरसाइकलमा सत्तरी प्रतिशत लाग्दै आएको छ यस्तै सामाजिक सुरक्षा कोषमा आबद्ध विदेशमा काम गर्ने नेपालीले स्वदेश आउँदा ल्याउने टेलिभिजनमा कर नलाग्ने भएको छ अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले आगामी आर्थिक वर्षको बजेट वक्तव्य मार्फत बिना कर टेलिभिजन ल्याउन पाउने घोषणा गरेका हुन्